इटरीको अहिले त गर्नु भएको होला नि हो पहिले थिएन होला नि त इटरीको मेयरले चाहिँ के गर्दै हुनुहुन्छ इटरीको मेनले अब हामी जानै बाँकी छ अब के गर्नु भयो सोध्नै बाँकी छ सोध्नै बाँकी छ गएर सोध्ने होला नि त धरानमा त यस्तो बनाइसकेछ के खै इटरीमा के हुँदैछ भनेर गरी यो क्षेत्रमा निकै नै भिडभाड देखिरहेछौँ शनिबार भएर पनि विशेष यो क्षेत्रमा श्रमदान पुरै माथि चुली छ पुरै माथि अलिक साह्रो घोप्टो पर्नुभयो भने पोखिने सम्भावना ज्यादा छ नमस्कार सम्पूर्ण दर्शक मिडियामा स्वागत छ आज शनिबार देखिरहनु भएको छ यो सो अथवा श्रम संस्कृति पार्क एरियाको वेदर देखिरहनु भएको छ धुम्मै छ कुल छ सिमसिम पानी परिरहेको अवस्था आज यही ठाउँमा बृहत रूपमा श्रमदान भएको थियो टपहरू पनि आउने जाने ठाउँ पनि देखिरहेको छ यतापट्टि फोटो स्टुडियो फोटो स्टुडियो फोटो फोटो आयो है फोटो कतिपय मान्छे दर्शक महानुभावहरू आज विशेष गरी यो श्रम संस्कृति पार्कमै श्रमदान थियो श्रमदान सिधेर फर्किने क्रम निकै रमाइलो छ हेर्नु होला निकोली देखिरहेछ आजको वेदर एकदमै कुल छ वाटर फाउन्टेन चलिरहेछ पर्यटकहरू घुमघाम गर्न आउने हामी देख्न सक्छौँ फोटो खिचिरहनु छ बाटा भिडियो बनाइरहनु भएको छ श्रमदाताहरू फर्किने क्रममा समीर सर देखिरहनु भएको छ यो श्रम संस्कृति पार्कको पछिल्लो समयको अवस्था तपाईँहरू देख्न सक्नुहुनेछ नानीहरू आफ्नै आवर फ्यान अनलाइन मिडिया मार्फत सार्वजनिक गरिएको छ यो भिडियो कि मायाले तपाईँहरू हेर्नु भएको छैन भने नयाँ सब्सक्राइबर हुनुहुन्छ भने अवश्य आवर फ्यान अनलाइन मिडियालाई सब्सक्राइब गरेर हेर्न सक्नुहुनेछ आज एकदमै कुल छ यहाँको वेदर देख्न सक्नुहुनेछ ठ्याक्कै खुसी लागिरहेछ आनन्दको दिन पारिपट्टि सबै धरानी समूहको रक गार्डन पनि ओपनिङ भइसकेको अवस्था हामी देख्न सक्छौँ यसको क्षेत्रमा पनि निकै धेरै सङ्ख्यामा पर्यटकहरू आउने गर्नुहुन्छ यतापट्टि देखिरहनु भएको छ यो गमला
गिरेलको हामी फलाइसाहरू देख्न सक्छौँ। ठ्याक्कै गेटैमा धारा सिटीको सेवा र हो आदाङले खानु सोफा सेट बनिँदैछ चिटिक्कको पल्लो ठ्याक्कै सोफा सोफा यो बस्ने कस्तो गर्ने अरे आराम चियर आराम गरेर बस्ने माथि हेर्दा तर यो माथिको त फेरि ऊ हो नि यो छाडो भएको छानो हो नि ए छानाको लागि पनि हो ए छाना पनि लाउने रहेछ लाउने यो त एकदमै डह्रो हुने रहेछ नि यहीँनिर ढलाइ गर्ने हो कि क्या हो यो ढलाइ गर्ने बोल्यो बोल्यो ल भर्खर सकेर आएको यो श्रमदान आज चाहिँ यस बिरुवाहरू पनि सखा बनाइयो जति आएको सब सकेर चाहिँ अब लगभग हामी 2 बजे चाहिँ अब अहिले निस्किसक्यौँ खाना सिमसिम पानी परिरहेको छ भिडभाड त हुन्छ नि यो ठाउँ होइन विगत एकचोटि सम्झिनुहोस् त यो ठाउँ अचम्मै लाग्छ नि हौ यही लाग्छ यति यति लामो झाडी चाहिँ फाँडेर होइन तपाईँको चाहिँ नि वनमारा घारीलाई अहिले तपाईँको यस्तो राम्रोमा पार्कमा परिणत भयो है यस श्रमबाट समृद्धि छ सम्भव छ सम्भव छ भन्ने एउटा श्रम गर्ने मान्छे एउटा श्रमदाता होइन मैले नेपालकै नेपाल के अरे श्रमदाता भनेको चाहिँ तपाईँको उच्च कोटिका नागरिक सचेत नागरिक हो कि जसले चाहिँ यो देशमा मेरो अधिकार छ र यो देश मेरो चाहिँ के भन्दाखेरि यो देश मेरो हो भनेर एउटा प्रमाण पेस गरे हो क्या हामी श्रमिक गर्छौँ कुनै देशमा ज्याला मजदुरी गर्छौँ हामीले ज्याला पाउँछौँ काम गर्छौँ तर श्रमदाताले के पाउँछ र होइन उहाँहरू त निस्वार्थ आएको छ दिनलाई आएको छ भन्नु खोजेको चाहिँ मालिकले कहिले पनि के लिँदैन ज्याला दिँदैन आज त्यो मालिक हामी हौ भन्ने एउटा प्रमाण अहिले के गरिरहेको छ भन्दाखेरि अहिले चाहिँ धरानबाट चाहिँ नेपाल अधिराज्यभरि अहिले यो मेसेज दिइरहेको छौँ र तपाईँको मिडियाको मार्फत पनि मैले यही भन्न चाहेँ कि एउटा श्रमदाता के हो के पायो श्रमदाता गरेर के पायो भनेर खुब कुरा गर्छ धरानको सन्दर्भलाई अहिले मैले हिसाब किताब लगाएको 1 अरबभन्दा बेसी सम्पत्ति जोडिसकेको छ यति बिरुवा रोप्नको लागि यति मात्रै बिरुवा रोप्नको लागि प्रत्येक बिरुवा एउटा बिरुवाको हिसाब क्यालकुलेसन गर्नुहोस् त्यो बिरुवा रोप्दा बजेट छुट्याएर काम गर्नुहोस् कति करोड कति अरब पैसा लाग्छ आज त्यसलाई बजेटमा कन्भर्ट गरेर गर्ने भने तर आज हेर्नुहोस् त स्वत स्फूर्त रूपमा नागरिकहरू चेतनशील भए चेतना पाए ओहो यो त हाम्रो देश हो यार यो देशको त हामी त मालिक हो नि मालिकले त अधिकार के अरे अधिग्रहण गर्छ अधिकार लिन्छ नि त र यो अधिकार लिने हाम्रो चाहिँ नि छाप हो यो भनेर आज यो वृक्षारोपण गरिरहेको छ यत्रो श्रमदानबाट यत्रो यत्रो गरिरहेको छन् आज विदेशमा बसेर आज अर्काको देशमा गएर श्रम गरे तापनि उहाँहरूले आज मेरो पनि त्यो देशमा मेरो पनि हिस्सा हो र त्यो देशको आधिकारिक म हो भनेर उहाँले गरेको श्रमबाट यहाँनिर आज श्रम गरेर उहाँले डोनेसन दिएर पैसा दिएर पनि यहाँ हामीले काम गर्ने वातावरण मिलाइदिइराख्नु भएको छ क्या त्यस कारणले गर्दा पनि मैले उच्च कोटिका हाम्रा चाहिँ नि है श्रमदाताजीहरू आज विदेशमा होस् चाहे नेपालमा होस् तर जसले यो कुरालाई बुझ्यो देश बन्ने फर्मुला आइसकेको छ यहाँभन्दा अर्को विकल्प छैन हुन्छ दाजु सरेर यता आइपुग्नु भएछ दाजु सरेको सरेको हो सर आज के गर्दै हुनुहुन्छ यता आज माथि मोहन पार्कको चाहिँ यो सिँढी बनाइँदैछ साइडको वालहरू पानी पर्नु थाल्यो बल्लमा चाहिँ सौसार्दै हुनुहुन्छ आज फेरि धेरै दिनपछि दाजु भाउजू एकैसाथ देख्न पाइयो खुसीको कुरो एक दुई दिन चाहिँ भाउजूलाई माया गरेर घरतिर राख्नु भएको थियो अरे फेरि अब काम सुरु गर्नुभएको छ मौनता क्षेत्रको काम आजदेखि पूर्ण आजदेखि होइन आजदेखि उहाँले सुरु गरिसक्नु भएको छ कस्तो बनेछ हामी त्यहाँको जानकारी दिने नै छौँ ल दाइले कति माया गर्नुभयो क्या भाउजूलाई निकै है भरि है ए यसको बोरा सोरा छैन अलिक अलिक
भाउजूको हाइट अलिक हुन्छ भनेछ हौ हुन्छ हो के को निहुरिनु पर्ने अरे ल आज विशेष गरी यो क्षेत्रमा निकै नै भिडभाड देखिरहेछौँ शनिबार भएर पनि विशेष यो क्षेत्रमा श्रमदान पुरै माथि चुली छ पुरै पुरै माथि अलिक साह्रो घोप्टो पर्नुभयो भने पोखिने सम्भावना ज्यादा छ यो उकालोमा मौनद क्षेत्र जाने बाटो यहाँ देखिरहनु भएको छ श्रम सांस्कृतिक पार्कमा विशेष अम्बक चाहिँ निकै मजाले फलेको छ निकै ठुल्ठुलो यो यो कहिले कहिले खानुहुन्छ भाउजू हजुर अनि खाने बेला भयो त यो त मिठो हुन्छ अरे नि त पाक्यो भने त त्यही त म पहिला अलिक धेरै देखेको थिएँ आज आजकल अलिक कम कम देख्छु क्या टिप्दै खाएको नै हो त त्यही त कस्तो मजाले फलेको थियो त्यो जुन ठुल्ठुलोहरू चाहिँ देख्दिनँ क्या आजकल म ल पछिल्लो समय यो धरानको श्रम संस्कृति पार्क एरियामा चाहिँ निकै पानी पर्ने गर्दछ देखिरहनु भएको छ फेरि पानी पर्न सुरु भइसकेको अवस्था यहाँनिर बिरुवाहरूको अवस्था देख्न सक्नुहुनेछ पर्यटकहरू घुमघाम गर्न आउने सङ्ख्या पनि निकै धेरै हामी देखिरहेछौँ छाता ओढेर उहाँहरू यस क्षेत्रमा आइपुग्नु भएको छ यस्तो छ यहाँको अवस्था ल ओत लाग्नलाई चाहिँ सजिलो फलैँचाहरू बनाइदिनु भएको छ यस्तो छ आज श्रम संस्कृति पार्कको यो आरा धरान हो यो फलैँचामा चाहिँ ओत लाग्न पनि मिल्छ अझ चाहिँ मजाले पानी परिरहेको हामी देख्न सक्छौँ यो आराधान हो पानीले भिजायो भेट्नुभयो त कहाँ भेट्नुभयो हामीले माथि डाँडामा एक घन्टा बाटो हिँड्दा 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 बल्ल बल्ल भेटेर आयौँ अनि रोप्नुभयो बिरुवा रोप्यौँ अम्बकको आँपको रोपेको छ ए खानु पनि आउने अब आउनेपछि फलेपछि रोपेर गएको छौँ अनि कस्तो लाग्यो त कस्तो लाग्यो यो ठाउँ चाहिँ तपाईँलाई दामी रहेछ दामी राम्रो लाग्यो पहिला आउनु भएको थियो तर आज पानीले अलिक डिस्टर्ब गर्यो न दामी रमाइलो क्या घुम्नु चाहिँ है पानीले अलिक डिस्टर्ब गर्यो न एकदम राम्रो माथि पनि जाने विचार थियो पानीले सकिएन जानु ए पानी त एकैछिनमा रोकिहाल्छ नि उभिँदा उभिँदै कतिजना आउनु भएको छ तपाईँहरू यो टी सर्ट लाउने सबै तपाईँहरूको छ ए अरू पनि हुनुहुन्छ
इटालीको मेयरले चाहिँ के गर्दै हुनुहुन्छ? इटालीको मेयरले अब हामी जानै बाँकी छ, के गर्नु भयो सोध्नै बाँकी छ, सोध्नै बाँकी छ, गएर सोध्ने होला नि त। धरानमा त यस्तो बनाइसकेछ के, खै इटालीमा के हुँदैछ भनेर गरिरहनु भएको छ, बनाइराख्नु भएको छ होइन। अब गरिब गरिब गुरुबाहरूलाई हेरिरहनु भएको छ, गरिरहनु भएको छ इटालीको मेयरले पनि हाम्रो। तर यो ओत लाग्ने ठाउँ साह्रै राम्रो रहेछ, फाइबरको फाइबर हो यो, खै कहाँ मान्छेको टाउको काटेको छ, मान्छे सुतिरहेछ त। ए त्यो चाहिँ बोट बिरुवाहरू काट्नु हुँदैन, उनीहरूलाई पनि दुख्छ भनेर यो चाहिँ सन्देश दिनुभयो। यो चाहिँ हाम्रो मूर्तिकार उहाँले भन्नुभएको, यो चाहिँ ठ्याक्कै यसरी काट्यो भने बोट बिरुवालाई पनि दुख्छ, जोगाउँ भन्ने उहाँको सन्देश हो। यो ठिक लाग्यो नि होइन? एकदम राम्रो राम्रो ठाउँमा रहेछ। तपाईँको नाम भनिदिनुहोस्। मेरो त इन्द्र लिम्बू हो। इन्द्र लिम्बू राम्रो ठाउँमा। ल हेर्नु न तपाईँहरूको साथी त पानीमा पनि पुरा नाचिरहनु भएको छ, खुसीले होला। हामी गाडीमा त नाच्दै आएको नि, अहिले त पानी त भयो, आज हामी यस्तो रमाइलो गरौँ न भनेर आएको, पानीले डिस्टर्ब गर्यो, डिस्टर्ब गरिदियो नि। मेरो त यहीँ धरान नै हो नि। ल तपाईँहरू फर्किनु भएको? ल भिज्दै फर्किनु अब। अँ त्यही ओढेर ल बिहान। अँ ल अब के गर्नु, धरानमा यस्तै छ, पानी परिरहन्छ। ए हो त्यही त भनेको, फेरि आउनु न, नजिकै हो त इटरी। ल ल ओके, इटरी नजिकै हो, आउनुपर्छ नि। ल उहाँहरू फर्किँदै हुनुहुन्छ, पानी निकै मजाले परिरहेछ, निकै धेरै सङ्ख्यामा आउनु भएको थियो उहाँहरू, छाता ओढेर फर्किरहनु भएको छ। यो आराधरण परिसर रमाइलो छ, उहाँहरूले निकै धरानको गुणगान गाएर जानुभयो, धरानमा यस्तो त्यस्तो बनेछ, राम्रो बनेछ भन्ने कुरो भनेर गइसक्नु भएको छ। यता देख्नु सक्नुहुनेछ यो बाटो चाहिँ पानी बगिरहेछ, यो बाटोदेखि पनि पानी यतै आउँछ, यता ट्याक्कै पटाउनु भएको रहेछ उहाँहरूले। यस्तो छ अवस्था, त्यो फलै छ सुरक्षित बनाउनु भएको छ, घाम पानीले पनि केही हुँदैन। यो फलैँचा चाहिँ फाइबरको हो। सुरु सूचना घर यो सूचना घरमा यो साइट आउनुभयो भने चाहिँ ढिकी देख्न सक्नुहुनेछ तपाईँहरूले। ल आज चाहिँ बृहत् श्रमदान थियो, जुन श्रमदाताहरूको लागि खाना माथि बनाइएको थियो। यो प्लेटहरू चाहिँ यो जुन यो घरमा छ यसमा चाहिँ स्टोर बनाउनु भएको छ, उहाँहरू थन्काउँदै हुनुहुन्छ। पानी पर्दैछ, हेर्दा हेर्दै यो परको सर्दो खोला चाहिँ धमिलो बग्न थालिसकेको अवस्था, फेरि मुहान बन्द गर्ने बेला भइसकेको अवस्था हामी देख्न सक्छौँ।
ल अझै पनि सिमसिम पानी परिरहेछ, खोला धमिलो देख्न सक्नुहुनेछ। यतापट्टि पथमार्ग को दृश्य तपाईँहरूलाई देखाइरहेको छु। फुलहरू फुलिरहेछ, फलहरू फलिरहेछ। श्रम संस्कृति पार्कको तपाईँहरूले सकेसम्म म मेरो प्रत्येक दिनको भिडियोमा तपाईँहरूलाई जानकारी दिँदैछु यहाँनिर के कस्ता परिवर्तनहरू भए भन्ने कुरो मेरो भिडियो मार्फत तपाईँहरूलाई जानकारी दिनै रहेछु। पारिपट्टि निसाने टेङ्की, तल सर्दु खर्दु खोला, घना जङ्गल भइसकेको हामी देख्न सक्छौँ। निशाने टिङ्की श्रम संस्कृति पथमार्ग देख्न सक्नुहुनेछ तपाईँहरूले। भर्खरै सम्पन्न भयो, यो पानी पर्दा प्लास्टिकले कभर गर्नुभएको थियो यो भित्ता। निकै चिटिक्कको बनाउनु भएको छ श्रम संस्कृति पथमार्ग। कार्य निशानेमा धमिलो खोला बगेको देख्न सक्नुहुनेछ भने यतापट्टि सर्दु खर्दु निकै सफा नै छ, त्यो त देखिरहेको छ यतापट्टि पनि। अगाडिपट्टि हाम्रो भैरव दाई जाँदै हुनुहुन्छ, पारिपट्टिको दृश्य देख्न सक्नुहुनेछ। आहा, यो पहिरोमा चाहिँ पुरै धमिलो पानी बगेर आइरहेको हामी देख्न सक्छौँ। यो माथिको पानीले पनि अलिकति धमिलो बनाएर रहेछ। यो एयरली हाँसी हाँसी छे सुन्दर दृश्य हामी देख्न सक्छौँ। खर्दु खोला निकै ठुलो बगिरहेको हामी देख्न सक्छौँ। यतापट्टिको खर्दु भने यतापट्टि सर्दु खोला, यहाँ दुईवटा खोला, तल निशाने तिनवटा खोलाको मिश्रण। यो अम्बकहरू फलिरहेको हामी देख्न सक्छौँ। यो पार्क अथवा श्रम संस्कृति पार्क भरि जता त्यतै पाइप विस्तार गरेको दृश्यहरू पनि हामी देख्न सक्छौँ। यो माथिको कालो पाइप गोर्खा वेलफेयर ट्रस्टद्वारा धरानलाई निर्माण गरेर सहयोग गर्नुभएको पाइप हो। यतापट्टिको सर्दु खोला निकै धमिलो, यो पुल पनि बगाएर उता साइडमा उता सेतो पानी देखिरहनु भएको छ। यो खर्दु खर्दु खोला प्राय जसो सफाइ हुने गर्दछ, यो पनि भर्खरै नयाँ संरचना बनाउनु भएको हो। त्यसरी धरानको परिवर्तन प्रत्येक दिन भइरहेको छ, केही न केही नयाँ संरचनाहरू बनिरहेको हामी देख्न सक्छौँ।
पानी परिरहेछ मैले चाहिँ छाता ओढिरहेछु सिमसिम पानी प्रत्येक दिन यो ठाउँमा चाहिँ पानी परेको हामी देख्न सक्छौँ यतापट्टि केराको बोट विभिन्न किसिमको बोट बिरुवाहरू यहाँ देख्न सक्छौँ हामी यो ठुलो बोट रुद्राक्ष यता अम्बक फलिरहेछ यहाँपट्टि पनि अम्बकै फलिरहेछ यता केराको बोट देख्न सक्छौँ हामी अम्बकको बोट यता केराको बोट यस्तो छ यतापट्टि चाहिँ गोडमेल गरेर चिटिक्क बनाउनु भएको छ बिरुवाको फेद फेदमा झारहरू लाउनु भएको छ यो मलको लागि हो विशेष गरी सर्दु खोलाको मुहान क्षेत्र हो यहाँनिर पाइप देखिरहनु भएको छ यतापट्टि पानी सायद वास आउट गर्नु भएको रहेछ देउराली यो ठुलो थियो भत्के छ निकै मजाको चिटिक्क परेको देउरालीहरू हामी देख्न सक्छौँ ल यहाँ चाहिँ वास आउट गरिएको छ यो चाहिँ ट्याङ्कीमा जान दिएको छैन पुरै बन्द गर्नुभएको छ यहाँनिर वासआउट को बन्द यहाँ इन्टेक एउटा हामी देख्न सक्छौँ महानुभावहरू त्यस्तो छ अवस्था यहाँ पानी निकै बुलबुले पानी बगिरहेको अवस्था विशेष यो चाहिँ निशानी ट्याङ्कीमा लगिएको छ भने यसको माथि शिर मुहानदेखि चाहिँ तपाईँको यता माथि एउटा अर्को ट्याङ्की छ त्यो ट्याङ्कीमा लगिएको छ विशेष त्यहाँदेखि सिपेज भएर आएको पानी चाहिँ निशाने ट्याङ्कीमा यो इन्टेकको माध्यमबाट लगिएको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु यस्तो छ अवस्था यो सर्दु खोला निकै धमिलो पानी बगिरहेको छ देख्न सक्नुहुनेछ तपाईँहरूले यतापट्टि ड्रागन फ्रुटहरू लाउनु भएको छ विशेष उहाँको नाम लिनुपर्दा कुलदीप राई हुनुहुन्छ उहाँ हङकङ निवासी यस क्षेत्रमा उहाँले ड्रागन फ्रुट लगाइदिनु भएको छ यो रुखको खम्बा गाड्नु भएको छ यसमा बाँधेर चाहिँ ड्रागन फ्रुटहरू लाउनु भएको छ दर्शक महानुभावहरू यो देउराली चाहिँ साँच्चै मजाको बनाउनु भएको छ उहाँहरूले चिटिक्क तरिकाले यहाँ चाहिँ घुमघाम गर्नु आउनुहुने पाहुना पर्यटकहरूले बनाउनुहुन्छ यो देउराली यस्तो छ है यस्तो
फ्रम संस्कृति पार्क एरियाको सम्पूर्ण जानकारी दिने क्रममा म यो सर्दु खोलामा आइपुगेको छु। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो अवश्य कमेन्ट पनि गरिदिनु होला, राम्रो लागेमा अथवा तपाईँहरू यो श्रम संस्कृति पार्कको कुन कुन एरिया अथवा कता कताको भिडियो हेर्न चाहनुहुन्छ कमेन्टमा देख्नुहोला। तपाईँहरूको कमेन्ट अनुसार म सो स्थानको भिडियो बनाउने कोसिस अवश्य पनि गर्नेछु। भन्दै आजलाई भने म राज लिम्बू तपाईँहरूसम्म बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान, जय देश, जय नेपाल।